गुड मर्निङ क्लास। मेरो साउन्ड सुनेको छ कि छैन? साउन्ड आइराखेको छ? एकचोटि आक्स डिबीमा रेस्पोन्स लेखौँ त। यहाँ चाहिँ मेरो पेन एसाइन गर्न मिलिराखेको छैन, के प्रब्लम आएको छ? साउन्ड त आएको छ होइन? एकैछिन है त, यहाँ पेन एनोटेसनको अप्सन यो कहिले नआएको एउटा नयाँ प्रब्लम फेस गरिरहेको छु कि म यहाँ। पेन एनोट गर्ने ठाउँै देखिरहेको छैन, म दुईपटक लिभ भएर फेरि आइसकेँ। यसको टेक्निकल कुरो के भयो आज? एकैछिन वेट गरौँ ल, म ट्राई गर्दैछु। त्यस्तै पर्यो भने म एकचोटि लिभ गरेर रिजोइन हुन सक्छु है, किनभने अब लेख्नुपर्ने पेन एनोटेसन अप्सन नै आइरहेको छैन यो मिटिङमा आज। के प्रब्लम भयो यस्तो? एकैछिन ल, म एकचोटि लिभ गरेर आउँछु है। अझै सल्भ भएको छैन, एकैछिन ल, म यहाँ टेक्निकल सपोर्टै लिनु पर्ला जस्तो छ। यत्रो वर्षमा कहिल्यै प्रब्लम आएको थिएन। छक्क परेँ म त, के भयो यस्तो?
हेलो, अहिले व्हाइट बोर्ड देखेको छौँ हामीले। एकचोटि रेस्पोन्स गरौँ त। स्लाइडमा जान खोइ मिल्ला जस्तो छैन। आज व्हाइट बोर्डबाटै काम चलाउँ अनि यसको के टेक्निकल प्रब्लम रहेछ भने म रिजल्भ गर्छु यसलाई अनि भोलिबाट रेगुलर अगाडि बढाउँला। अब यसमा चाहिँ कस्तो हो भन्दाखेरि मैले कम्प्लिटली लेख्नुपर्ने भयो अनि त्यो हुँदाखेरि यो लेखेर अगाडि बढ्नलाई चाहिँ सेमी भन्दा बेटर पार्टिकल फिजिक्समा अलि लेख्नु पनि पर्छ। सो पार्टिकल सुरु गरौँ जस्तो लाग्यो अहिले यो टेक्निकल डिफिकल्टीले गर्दा। ल, पार्टिकल फिजिक्समा भएका कुराहरू चट्ट लेख्दै कभर गरौँ त आजको एउटा क्लास चाहिँ। टेक्निकल्ली के डिफिकल्टी आयो, पार्टिकल फिजिक्स हेरौँ। एउटा क्वेसन एक्सपेक्ट गर्न सकिन्छ, एउटा क्लासकै कन्टेन्ट हो यो हुन चाहिँ। अब आज कति सकिन्छ यो सकेर भोलि सेमी सुरु गरौँला है त। पार्टिकल फिजिक्स हाम्रो सिलेबसमा चाहिँ एकदमै थोरै मात्रै छ, जस्ट सेन्सिटाइज गर्ने कुरा मात्रै जस्तो छ। सिम्पल कुरा मात्रै हामीलाई चाहिन्छ यसमा चाहिँ आज चाहिँ। जस्तै यही पार्टिकल फिजिक्स हायर लेभलमा 15-20 घण्टा पढाउँदा पनि सकियो भनेर होइन, यति भए पुग्छ होला भनेर छोड्ने खालको च्याप्टर हो कि। आई मिन डेप्थ धेरै नै छ। हामीलाई चाहिँ कस्तो हो भन्दाखेरि सबै टर्महरूको यसो जेनरल इन्ट्रोडक्सन फन्डामेन्टल मात्रै पढ्ने हो हाम्रो +2 को सिलेबस चाहिँ। त्यसो हुनाले जेनरल कुराहरू हामी डिस्कसन गरौँ यो भित्र चाहिँ। अहिले पार्टिकल फिजिक्स भित्र चाहिँ एटलिस्ट हाम्रो यो आक्स डिभी वाला चाहिँ म एक्टिभ गर्छु ल पहिला। एकै मिनट है त। अनि यो सकेर सेमी भोलि सुरु गरौँ हामी ल। किनभने सेमी कन्डक्टरमा यो व्हाइट बोर्डमा अलिकति धेरै लेख्नुपर्ने हुँदा टाइम बढी लाग्छ, हामी सबैलाई अप्ठ्यारो हो त्यसले गर्दा। पार्टिकलमा चाहिँ अलिअलि लेखेर काम चल्ने हुनाले मैले बोलेको साउन्ड सुनिरहेको छ कि छैन आक्स डिबीमा एकचोटि रेस्पोन्स गरौँ त। एकचोटि म हेर्छु अनि अघि बढौँ ल। सेमी कन्डक्टर फिनिस भनेको छ, नपढी फिनिस हुन्छ र छैन भएको, सुरु भएको छैन प्रवीण। ओके, आयो, देखेको छ, सुनेको छ, यस छ, ल भयो, गुड गुड भयो, ठिक छ, आई गट इट। सेमी कन्डक्टर कतिको गाह्रो छ? केही गाह्रो छैन, पढ्नुपर्छ स्मुथली, सबै मिलिहाल्छ। ल सुरु गरौँ आजको कुरा चाहिँ। ल आज अचम्मै भयो, खै पेन एनोटेसन मिलेन उतापट्टि। ल हेर्ने, पार्टिकल फिजिक्समा स्पेसल्ली हामीले पढ्ने भनेको इलिमेन्ट्री पार्टिकल हो है। इलिमेन्टरी पार्टिकल भनेको नि यो ब्रह्माण्ड के पार्टिकलहरू मिलेर बनेको छ त। यो संसारमा हामी छौँ, अरू विभिन्न कुराहरू देखिन्छ, स्काई छ, सेलेस्टियल अब्जेक्ट्सहरू धेरै छ। यो सबै कुराहरू केले बनेको छ त? फन्डामेन्टल बेसिक पार्टिकल जसले यो युनिभर्स बनाएको छ, दे आर इलिमेन्ट्री पार्टिकल। अनि हाम्रो सिलेबसमा चाहिँ इलिमेन्ट्री पार्टिकललाई तीनवटा क्लासमा डिभाइड गरेर पढिन्छ, पढ्नुपर्छ। तीनवटा फ्यामिलीहरू छ इलिमेन्ट्री पार्टिकलमा। पहिलो भनेको हामी लेप्टोन फ्यामिली भन्छौँ, फर्स्टलाई चाहिँ लेप्टोन फ्यामिली। त्यसपछि अर्को एउटा फ्यामिली छ मेडिएटर फ्यामिली, लेप्टोन फ्यामिली, मेडिएटर फ्यामिली, र अर्को एउटा फ्यामिली छ हेड्रोन फ्यामिली भनेर। लेप्टोन, मेडिएटर र हेड्रोन फ्यामिली। अब कस्तो पार्टिकल कुन फ्यामिलीमा पर्छ थोरै कुरा गरौँ त्यसको बारेमा है त। लेप्टोनमा यहाँ एल छ नि, एलबाट लाइट पार्टिकलहरू भनेर सम्झ्यौ न, सजिलो हुन्छ। लाइट पार्टिकल भनेको हलुका पार्टिकल है, प्रकाश जस्तो। त्यो हाम्रो उताको लाइट भनेको चाहिँ होइन, हलुका लाइट पार्टिकलहरू लेप्टोनको परिवारमा पर्छ। मेडिएटर भनेपछि मिडियम वाला परिहाल्यो। हेड्रोनमा एच छ नि, एचबाट चाहिँ हामीले हेभी पार्टिकल भनौँ यसलाई ल। हेभी भनेको जस्तै प्रोटोन न्युट्रोनहरू हेभी छ नि, हामीले थाहा पाएको मध्येमा प्रोटोन न्युट्रोनहरू हेभीमा पर्यो, हेड्रोनमा पर्यो। इलेक्ट्रोनहरू जस्तो लाइटमा पर्यो। मेडिएटर फ्यामिलीमा अलिकति छुट्टै कुरा अहिले एकैछिनमा गरौँला। हामी के भन्छौँ रे, टोटल इलिमेन्ट्री पार्टिकललाई तीनवटा क्लासमा हामी क्लासिफाई गर्छौँ। क्लियर कुरो, लेप्टोन फ्यामिली। अब लेप्टोन फ्यामिलीको पहिला हिसाब किताब सकौँ अनि हामी मेडिएटरमा सिफ्ट हुने ल। धेरै जान्नु पर्दैन लेप्टोन भित्र हामीले,
यो लप्टन बाजेको परिवार भनेर सम्झे पनि हुन्छ। लेप्टोन फ्यामिली भित्र के हुन्छ त भन्दा जम्मा यसमा 6 जना मेम्बर हुन्छ। लेप्टोनमा के भन्दा म नाम लेखौँ है त। इलेक्ट्रोन हुन्छ, मियोन हुन्छ, टाओ हुन्छ, इलेक्ट्रोन न्युट्रिनो हुन्छ, म्युन न्युट्रिनो हुन्छ र टाओ न्युट्रिनो हुन्छ। यति 6 वटा सम्झिने हामीले। यो चाहिँ याद गर्नै पर्छ हामीले ल। लाइट पार्टिकलहरु मध्ये इलेक्ट्रोन, यसलाई हामी म्यु भन्थ्यौं नि। यो म्यु भनेको वास्तवमा MUON म्युनबाट यो म्यु मात्रै हामीले प्रोनाउन्स गर्ने चलन छ, म्युन। यो टाओ टाउन भन्छ, TAU टाओ, हामी टर्कको लागि जुन सिम्बल पढ्थ्यौं नि। लाइट पार्टिकल लेप्टोन फ्यामिलीमा पर्यो। त्यहाँ कतिवटा पार्टिकल छ? इलेक्ट्रोन, म्युन, टाओ। अनि यो न्यू भनेको इलेक्ट्रोन न्युट्रिनो भन्छ, म्युन न्युट्रिनो र टाओ न्युट्रिनो। सक्यो, यति मात्रै हो। यति त हामी सकिहाल्ने भयौं। लेप्टोन फ्यामिलीमा यो 6 वटा पार्टिकल पर्छ एन्ड दियर एन्टी पार्टिकल। एन्ड दियर एन्टी पार्टिकल। यो फिजिक्समा चाहिँ के एजुम्सन हुन्छ भने नि, कुनै पनि पार्टिकलको एन्टी पार्टिकल हुन्छ। जस्तै प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनले हामी बनेका छौं नि, हैन? त्यसो भए एन्टी प्रोटोन, एन्टी न्युट्रोन र एन्टी इलेक्ट्रोन मिलेर एन्टी मान्छे कुनै एन्टी वर्ल्डमा होला। हरेक पार्टिकलको एन्टी पार्टिकल एक्जिस्ट गर्छ भनिन्छ। सो यो सबैको, आई मिन यो 6 वटैको एन्टी पार्टिकल पनि हुन्छ। त्यसो भए जम्मा कतिवटा भयो ल भनौं त? पार्टिकलहरु लेप्टोनमा 6 वटा, एन्ड दियर एन्टी पार्टिकल भनेपछि जम्मा कतिवटा मेम्बर भयो लेप्टोन फ्यामिलीमा भन्दा हामीले प्रश्न देखिसक्यौं। लेप्टोन फ्यामिलीमा चाहिँ 12 जनाको मेम्बर रहेछ। ठ्याक्क 1 दर्जन रहेछन् लेप्टोनमा। सिद्धि त हाल्यो। लेप्टोन फ्यामिली 12 मेम्बर, 6 वटा पार्टिकल र 6 वटा एन्टी पार्टिकल गरेर जम्मा कति भयो? 12 वटा भयो। अब नि हामीलाई एउटा रमाइलो सजिलो चाहिँ के भयो भन्दा, यी अरु कुनै नचिने पनि इलेक्ट्रोन त चिन्जानकै कुरो हो नि, हैन? एउटा चिनेको छ भने अब हामीलाई मजा आउँछ क्या। किनभने इलेक्ट्रोनको प्रोपर्टी र यो अरु मेम्बरहरुको प्रोपर्टी मिल्दो जुल्दो हुन्छ। तब त एउटै परिवारमा छ। एउटै परिवारमा छ भनेपछि एउटाले जे खायो फ्यामिली मेम्बर सबैले त्यही खान्छ। एउटाले जुन रिलिजन मान्यो प्रोबेबली अरूले पनि त्यही मान्छ। त्यस्तै त हो नि, हैन? सो इलेक्ट्रोनसँग रिलेटेड जे कुरा थाहा छ नि हामीलाई, त्यो फ्यामिलीका सबैसँग त्यस्तै कुराहरू लागू हुन्छ। त्यसैले हामीले एउटा केमिस्ट्रीमा पनि पढ्ने गर्छौं, इलेक्ट्रोन फलोज पलिज एक्सक्लुजन प्रिन्सिपल हो। जस्तै फलोज पलिज एक्सक्लुजन प्रिन्सिपल भन्ने पढेको छ। पलिज एक्सक्लुजन प्रिन्सिपल भनेको इलेक्ट्रोनको धर्म हो वास्तवमा भन्दा। पलिज एक्सक्लुजन प्रिन्सिपल यसले के भन्छ? नो टू डिफरेन्ट इलेक्ट्रोन हैव द सेम क्वान्टम स्टेट भन्छ। उसले भन्न खोजेको त्यही हो। कुनै पनि दुईवटा इलेक्ट्रोनहरुमा सबै क्वान्टम नम्बर सेम हुँदैन। एउटा कुर्सीमा दुईटा इलेक्ट्रोन बस्दैन। बसे पनि अरु मिले तापनि स्पिन फरक पर्छ। एउटा स्पिन अप भए अर्को स्पिन डाउन हुन्छ भने जस्तै इलेक्ट्रोनले फलो गर्ने एउटा धर्म हो पलिज एक्सक्लुजन प्रिन्सिपल। इट सेज नो टू डिफरेन्ट इलेक्ट्रोन क्यान हैव सेम व्हाट? क्वान्टम स्टेट। एकैछिन ल, मेरो आक्स डिबीलाई रिनेम गर्नुपर्ने भयो जस्तो छ यहाँ। ओके, सजिलो छ यो। एलिमेन्ट्रीमा हामीले चाहिने जति म सबै एक्सप्लेन गरिदिइहाल्छु। त्यो भन्दा बाहिर हामी गइरहनु पर्दैन। ल, इलेक्ट्रोनको धर्म जे हो त्यो फ्यामिलीका सबैले त्यही धर्म फलो गर्छ। फलोज पलिज एक्सक्लुजन प्रिन्सिपल एउटा यो भयो। अर्को कुरा, यो लेप्टोन फ्यामिली जति सबैलाई कलेक्टिभली हामी फर्मियोन भन्छौं। फर्मियोन एकमुष्ट रूपमा कलेक्टिभली इलेक्ट्रोन्स आर द फर्मियोन्स भनिन्छ। अल्टरनेटिभ नेम अथवा नेक्स्ट नेम भनेर सम्झ्यौ न।
फलोज पलिज एक्सक्लुजन प्रिन्सिपल, यिनीहरूलाई फर्मियोन भनिन्छ। अनि हामीले केमिस्ट्रीमा पढ्थ्यौं नि हैन, इलेक्ट्रोनको स्पिन भनेको त जस्तै डी अर्बिटल फुल गर्नु पर्यो, पी अर्बिटल फुल गर्नु पर्यो भने px py pz हुन्छ। पहिला अप स्पिन वाला भरिन्छ, त्यसपछि डाउन स्पिनले पेयरिङ गर्दै आउँछ भन्थ्यो नि। त्यो अप वालालाई हाफ, डाउन वालालाई हाफ भनेर पढिन्थ्यो। सो स्पिन भनेको हाफ हुन्छ इलेक्ट्रोनको, थाहा छ। इलेक्ट्रोनको हाफ हुन्छ भने यो परिवारको सबैको स्पिन के हुन्छ त? हाफ नै हुन्छ। त्यसैले लेप्टोन फ्यामिली भनेको के रहेछ एकमुष्ट भन्दा? स्पिन हाफ पार्टिकलहरूको परिवार हो भन्न पाइयो। स्पिन हाफ पार्टिकलहरू जति सबै के भए? लेप्टोन फ्यामिलीमा परे। हाफको मतलब क्यान बी प्लस हाफ अर माइनस हाफ। हामीले त्यो दुईटै सम्झिन पर्यो, प्लस हाफ हुन सक्छ अथवा माइनस हाफ हुन सक्छ। अनि अवेज पलिज एक्सक्लुजन प्रिन्सिपल, इलेक्ट्रोनको धर्म हो त परिवारका सबै मेम्बरले यो फलो गर्छन्। त्यसपछि अब एउटा कुरा थपे त हामीलाई सकिहाल्यो यो फ्यामिली। अबको कुरो के हो भने नि, यो लेप्टोनहरूलाई आइडेन्टिफाई गर्न एउटा लेप्टोन नम्बर भन्ने एसाइन गरिएको छ। लेप्टोन नम्बर L भन्छौं हामी। यो लेप्टोन नम्बर L इज इक्वल्स टु 1 हुन्छ रे फर लेप्टोन। यो ख्याल गरौँ है त, 1 हुन्छ लेप्टोनको लागि चाहिँ। अनि यसको भ्याल्यु -1 हुन्छ फर एन्टी लेप्टोन। हेरौँ त, एन्टी लेप्टोनको लागि माइनस हुन्छ र लेप्टोन नम्बर 0 हुन्छ फर नन लेप्टोन। नन लेप्टोन भनेको यो फ्यामिली भन्दा बाहिरको लागि लेप्टोन नम्बर चाहिँ 0 हुन्छ। यो चाहिँ कस्तो हो भन्दाखेरि त्यो कलेजले स्टुडेन्टहरूको टी सर्टमा नम्बर हाल्दै हुन्छ नि, कतिपय कलेजहरूमा त्यो स्टुडेन्टहरूको नम्बर चाहिँ आफ्नो युनिफर्ममै हुन्छ नि, प्याक खल्तीमा हैन, खल्तीको बाहिरपट्टि नम्बर हालेको जस्तै यो लेप्टोनहरूलाई चिन्नको लागि लेप्टोन नम्बर एसाइन गरिन्छ। कुन फ्यामिलीको चिज हो भनेर हेर्नको लागि, यसका कन्जर्भेसन लहरू सिक्नको लागि लेप्टोन नम्बर भन्ने कुरा एसाइन गरेको हुन्छ। र मैले के भने, लेप्टोन नम्बर 1 हुन्छ लेप्टोन जतिको लागि भन्नाले इलेक्ट्रोनको लेप्टोन नम्बर कति भने 1 भन्नु पर्यो। म्युनको पनि 1, टाउको पनि 1, यहाँ लेखेका 6वटैको लेप्टोन नम्बर 1 भयो। अनि सबैको एन्टी पार्टिकल भनेको इलेक्ट्रोनको एन्टी पार्टिकल एन्टी इलेक्ट्रोन, जसलाई हामी पोजिट्रोन भन्छौं। त्यो पोजिट्रोनको लागि चाहिँ लेप्टोन नम्बर -1 भयो। यो म्युन भयो नि, एन्टी म्युन भन्यो भने उसको लेप्टोन नम्बर चाहिँ -1 भयो। यो टाउको एन्टी टाउ हुन्छ, त्यो एन्टी टाउको लेप्टोन नम्बर चाहिँ -1 भयो। अनि यो फ्यामिली भन्दा बाहिरका जो जति छन् तिनीहरू सबैको लागि लेप्टोन नम्बर चाहिँ 0 हुन्छ। जस्तै अब क्वेशन सोध्ने गर्छ नि, प्रोटोनको लेप्टोन नम्बर कति होला? यसो सोच्ने, प्रोटोन यो फ्यामिलीमा छ त? छैन भने त त्यो त नन लेप्टोन हो। त्यसैले प्रोटोनको लेप्टोन नम्बर 0 भयो। फिनिश्ड। अब न्यूट्रोनको लेप्टोन नम्बर कति? यसो हेरौँ त, यो 12 वटामा न्यूट्रोन छैन, 0। अब पार्टिकलको नाम पनि जान्नु पर्दैन क्या। जस्तै लेटस से एउटा यस्तो खालको कुनै पार्टिकल भन्ने अप्सनमा दियो, नाम के हो थाहा भएन, ल सिग्मा पार्टिकल हो हुनलाई, लिभ इट। यसको लेप्टोन नम्बर कति? यो लेप्टोनको परिवारमा छैन त यसको पनि लेप्टोन नम्बर 0। अरे पार्टिकल त लाखौं छ त। यो 6वटा र एन्टी पार्टिकलहरू यिनीहरूको 12वटा बाहेक बाँकी सबै पार्टिकलको लेप्टोन नम्बर सोध्यो भने 0। त कति धेरै क्वेशनको आन्सर आएन त। सो यो यसरी लेप्टोनहरू हो कि एन्टी लेप्टोन हो कि यो परिवारको होइन त, यो चिनाउनको लागि चाहिँ लेप्टोन नम्बर प्रयोग गरिन्छ। एलिमेन्ट्री पार्टिकल, पार्टिकल फिजिक्स स्टडी गर्न सजिलोको लागि। ल यति जान्यो भने हाम्रो लेप्टोनको कुराकानी सिद्धियो। हामीले के भन्यौं? 6वटा एन्टी पार्टिकल, 12वटा स्पिन हाफ पार्टिकल हो। हाफ स्पिन भनेको यो प्लस हुन सक्छ या माइनस हुन सक्छ, यति हो। लेप्टोन नम्बर हुन्छ लेप्टोनहरूको लागि 1, एन्टी लेप्टोनहरूको लागि -1, फ्यामिली भन्दा बाहिरको लागि 0। फर्मियोन भनिन्छ एकमुष्ट रूपमा यिनीहरूलाई। फिनिश्ड। अब हामी सेकेन्ड फ्यामिलीमा शिफ्ट हुने मेडिएटर भनेर। बिफोर दिस म यो स्क्रिन क्लियर गर्छु,
केही नोट गर्नु छ, स्क्रिनशट गर्नुपर्ने भए गरौँ त यसलाई। हामीले यति जान्यो भने यो लेप्टोन फ्यामिलीमा चाहिँ पुग्यो। मेडिएटर त अझ सानो फ्यामिली छ, सानो परिवार, सुखी परिवार भन्छ नि, मेडिएटर सानो परिवार हो। एकदम कम्पोजिट फ्यामिली भनेको चाहिँ हेड्रोन फ्यामिली हो। हेड्रोन चाहिँ हेभी फ्यामिली क्या, सबै बसेको जस्तो फ्यामिली छ। ल मैले यसलाई क्लियर गरेर अब मेडिएटरको मात्रै कुरा गर्छु ल। धन्न यो एउटा बोर्ड अप्सनले चाहिँ गर्दा बचायो आजलाई। मेडिएटर भनेको चाहिँ सिधा नेपालीमा बुझ्दा त मध्यस्थकर्ता जस्तो हो मेडिएटर भनेको। यो मेडिएटर फ्यामिलीमा जम्मा 4 वटा मात्रै हुन्छ मेम्बरहरू नि। 4 वटा छ भने त अघि यो जस्तो नम्बर एसाइन गरिरहनु पनि परेन, नामैले चिनिहालियो। धेरै हुँदा पो कैदी नम्बर 1 कैदी नम्बर 2 भन्नु पर्यो त। 3 जना मात्रै छ भने त ए हरिबहादुर ए रामबहादुर बोलाए भइगयो। सो मेडिएटरहरू भनेको के हो त? त्यो जान्नु भन्दा पहिला हामीले बुझौं नेचरमा 4 वटा फोर्सहरू छ। यो संसार चलाउनको लागि 4 वटा फोर्सहरूको रोल छ यो ब्रह्माण्डमा। एउटा न्युक्लियर फोर्स हो, अर्को इलेक्ट्रोस्टैटिक अथवा इलेक्ट्रोमैग्नेटिक फोर्स हो, अर्को विक फोर्स हो र अर्को भनेको ग्रेभिटेशनल फोर्स हो। यी फोर्सहरूको रोल कहाँ छ त? हामीलाई थाहा छ नि, न्युक्लियर फोर्स भनेको कहाँ? न्युक्लियर फोर्स भनेको विदिन न्युक्लियस, हामीले कुरा गरिसक्यौं। इलेक्ट्रोस्टैटिक फोर्स भनेको के हो? चार्ज पार्टिकलहरूको बीचमा लाग्ने फोर्स, चार्जमा हुने फोर्स इलेक्ट्रोस्टैटिक इलेक्ट्रोमैग्नेटिक। यो एउटा फोर्स छ एफडब्ल्यू भन्ने, यसलाई हामी विक फोर्स भन्छौं। हाम्रो कोर्समा यसलाई धेरै डिस्कसन गर्नु पर्दैन। विक फोर्स भनेको पनि न्युक्लियस भित्रै हुने फोर्स हो र यो फोर्स चाहिँ मेनली यसको रोल कहाँ छ त? रेस्पोन्सिबल फर बीटा डिके भनिन्छ। बीटा डिके भनेको त न्युक्लियसले सो गर्ने कुरा हो, न्युक्लियस भित्रको फेनोमेनन हो हैन? त्यसो हुनाले यो पनि न्युक्लियर फोर्स कै रिजनमा पर्छ भन्नु पर्यो। न्युक्लियर फोर्स पनि विदिन द न्युक्लियस, विक फोर्स पनि विदिन द न्युक्लियस, किनभने बीटा डिके को लागि रेस्पोन्सिबल फोर्स यो अरे। अनि यो एफजी भनेको त हामीलाई थाहा छँदैछ ग्रेभिटेशनल फोर्स हो। यो ग्रेभिटेशनल फोर्स हामीले अस्ति नै जुन न्युक्लियसको बारेमा कुरा गर्यौं नि, यो न्युक्लियसलाई हामीले सर्ट रेन्ज फोर्स भनेको थियौं, याद छ? न्युक्लियस भित्र मात्र इफेक्टिभ छ, त्यही भएर सर्ट रेन्ज भनेको थियौं। विक फोर्स पनि त बीटा डिके सँगै रिलेटेड हो, बीटा डिकेलाई प्रोत्साहन गराउने फोर्स हो भनेर बुझौं न सिम्पली, हैन? त्यसो भए त्यो पनि न्युक्लियस भित्रकै खेला हो त। सो इट इज अल्सो सर्ट रेन्ज फोर्स भन्न पर्यो। तर इलेक्ट्रोस्टैटिक र ग्रेभिटेशनल त लङ रेन्ज फोर्स हो नि, भनेको टाढा टाढा भए पनि यो फोर्स चाहिँ इफेक्टिभ नै रहन्छ। जस्तै सन र अर्थको बीचमा पनि ग्रेभिटेशनल फोर्स छ, जबकि कति टाढा छ हैन त? कहाँ छ सन त? तै पनि अर्थसँग ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन त स्टिल छ। यसको मतलब हामीले के बुझ्न पर्यो? ग्रेभिटेशनल फोर्स चाहिँ टाढा टाढाकोमा पनि लाग्ने गर्छ, लङ रेन्ज फोर्स हो। त्यस्तै इलेक्ट्रोस्टैटिक फोर्स पनि लङ रेन्ज फोर्स हो। अब मेडिएटर चाहिँ खोइ त, यो त फोर्सको पो कुरा भयो त। मेडिएटर भनेको चाहिँ यो 4 वटा फोर्सको एउटा एउटा पीए हुन्छ, पर्सनल असिस्टेन्ट हुन्छ। त्यही 4 वटै फोर्सको एउटा एउटा पीए लाई नै मेडिएटर भनिन्छ। र पीए को नाम के हो त भन्दा न्युक्लियर फोर्सको पीए को नाम हो न्युक्लियन। यसको नाम हो ग्लुअन। अलिकति ल म यसलाई हल्का इरेज गरिदिन्छु। ओके ल, न्युक्लियर फोर्सको मेडिएटर एकैछिन है त, यो यसलाई रेड गरेँ, ल ठिक छ। न्युक्लियर फोर्सको मेडिएटरलाई हामी ग्लुअन भन्छौं। इलेक्ट्रोस्टैटिक फोर्सको मेडिएटरलाई हामी फोटोन भन्छौं। विक फोर्सको मेडिएटरलाई गज बोजोन भनिन्छ, गज बोजोन भनिन्छ। र ग्रेभिटेशनल फोर्सको मेडिएटरलाई चाहिँ ग्राभिटोन भनिन्छ।
र मेडिएटर फ्यामिलीका 4 वटा एलिमेन्ट्री पार्टिकलहरू यति नै हुन्। सिम्पल रहेछ त, झन् सजिलो भयो। संसारमा 4 वटा फोर्सहरूले यो ब्रह्माण्ड अड्याएको छ, धानेको छ, नाम जानिहाल्यो। विक फोर्स अलि नयाँ जस्तो लागेको थियो, बिटा डिके गराउनु मद्दत गर्ने फोर्स हो भनेर सम्झ्यौँ, सकियो। प्रत्येक फोर्सको एउटा एउटा पिए हुन्छ, पर्सनल असिस्टेन्ट हुन्छ। के भनेको त्यो म बताउँछु अहिले। न्युक्लियर फोर्सको ग्लुवन, इलेक्ट्रोस्टैटिक अथवा इलेक्ट्रोम्याग्नेटिकको फोटोन, विक फोर्सको गज बोजोन, ग्राभिटेशनल फोर्सको ग्राभिटोन। अनि मेडिएटरका यो 4 वटालाई एकमुष्ट रूपमा अघिको हामीले लेप्टोनलाई फर्मियोन भने जस्तै यिनीहरू सबैलाई कलेक्टिभली भन्दा बोजोन भन्छौँ हामी। यहाँ भित्र एउटा बोजोन त थियो पनि, कलेक्टिभली बोजोन भनिन्छ। अनि पलिज एक्सक्लुजन प्रिन्सिपल यिनीहरूले फलो गर्ला कि नगर्ला त भन्दा, पलिज एक्सक्लुजन प्रिन्सिपल भनेको के हो त भन्दा इलेक्ट्रोनको फ्यामिलीको धर्म हो त्यो त। इलेक्ट्रोनले फलो गर्छ भनेपछि त यो त अर्कै फ्यामिली हो, फरक धर्म मानेर त यो फरक फ्यामिली बनेको हो नि, हैन? हामी त्यसरी सम्झ्यौं। सो डु नट अबे पलिज एक्सक्लुजन प्रिन्सिपल। यिनीहरूको अर्को इम्पोर्टेन्ट कुरा चाहिँ डु नट अबे इलेक्ट्रोनको धर्म भनौँ न, पलिज एक्सक्लुजन प्रिन्सिपल। यसले के भन्छ अरे, नो टु डिफरेन्ट इलेक्ट्रोन क्यान हेभ सेम क्वान्टम स्टेट भन्ने स्टेटमेन्ट हो। ओके, अब यति भइसकेपछि हामी यसलाई यसरी सम्झ्यौं, न्युक्लियर फोर्स भनेको त न्युक्लियस भित्रको न्युक्लियनहरूलाई टाँस्ने फोर्स हो नि त, हैन? न्युक्लियस भित्र न्युक्लियनहरूलाई टाँस्नु पर्यो त, टाँस्नको लागि सुपर ग्लु भनेर ग्लुअन सम्झ्यौं न, भइहाल्यो त। न्युक्लियस भित्र ग्लु गर्नको लागि हो। इलेक्ट्रोस्टैटिक फोर्सको फोटोन त चिन्जानकै छ। अब अरूको पनि जस्ट नाम अहिले सम्झिराखौँ। अघि लेप्टोनमा पनि संयोगले चिनेको इलेक्ट्रोन भेटेको थियो, यहाँ पनि एउटा खुसीको कुरा फोटोनसँग चिन्जान छ। अब फोटोनका मोस्ट अफ द फिचरहरू यो फ्यामिलीमा मिल्छ। जसरी हामी फोटोनलाई मासलेस, चार्ज नभएको भन्छौँ नि, यिनीहरूको पनि फिचर त्यही हुने भयो। फोटोनको मोस्ट अफ द कुराहरू मिल्छ यिनीहरू 4 वटैसँग, तब त एउटै परिवारमा रह्यो। अब रह्यो कसरी फोटोन मेडिएटर भयो त, त्यसको एउटा सानो एक्जाम्पल यहाँ सिकौँ त। जस्तै यो एउटा मैले न्युक्लियस बनाएँ ल, न्युक्लियस पोजिटिभ चार्ज छ, यो इलेक्ट्रोन वरिपरि घुमिराखेको छ। अब न्युक्लियस र इलेक्ट्रोनको बिचमा हुने फोर्स के हो त, इलेक्ट्रोस्टैटिक फोर्स हो, नो डाउट। अब इलेक्ट्रोन चाहिँ हायर अर्बिटमा जान्छु भनेर झगडा गर्न थाल्यो क्या, हायर अर्बिटमा जान्छु जान्छु भनेर हाम्रो न्युक्लियससँग पुरै झगडा चलिसक्यो। अब न्युक्लियस चाहिँ नजा भन्छ, किनभने उसले त अपोजिट चार्जलाई तान्छ। न्युक्लियस नजा भन्छ, इलेक्ट्रोन जान्छु भन्छ, झगडा पर्न आँट्यो त मेडिएटरको काम त्यही झगडा पर्ने बेला मिलाउने होइन त भनेपछि अब न्युक्लियस र इलेक्ट्रोनको झगडा फिल गर्यो फोटोनले भने के हुन्छ भन्दा, यो इलेक्ट्रोन हायर अर्बिटमा जानको लागि नि जान्छु भनेर चाहना गरेर मात्रै हुँदैन नि त। हायरमा जानलाई त उसले फोटोन एब्जर्ब गर्नु पर्यो होइन र? त्यसो भए एउटा फोटोन आइदिनु पर्यो नि त, अनि पो इलेक्ट्रोनको इच्छा पूरा भयो र ऊ हायर अर्बिटमा गयो त। भनेपछि न्युक्लियस नजा, इलेक्ट्रोन जान्छु, नजा र जान्छुलाई अब इलेक्ट्रोनको इच्छा पूरा गर्दिन त फोटोन नै आउनु पर्यो। विदाउट एब्जर्बिङ फोटोन इलेक्ट्रोन त हायर अर्बिटमा जान सक्दैन। भनेपछि फोटोनले यहाँ चाहिँ उनीहरूको झगडालाई अलिकति शान्त गर्ने काम गर्यो। अब मानौ इलेक्ट्रोन हायर अर्बिटमा त गयो किन पाउँछु भनेर, तर त्यो त सर्ट लिभ्ड स्टेट रहेछ, धेरै बेर बस्नै नपाइने, दिक्कै लाग्यो। अब म त पहिलेकै ठाउँमा ग्राउन्ड स्टेटमै जान्छु भन्यो इलेक्ट्रोनले। इलेक्ट्रोनले जान्छु भनेर मात्रै हुँदैन नि त, के हुनुपर्छ, त्यहाँबाट फोटोन रिलिज पनि त भइदिनु पर्छ। हायरबाट लोवरमा आउँदा फोटोन रिलिज भइदिनु पर्छ। भनेपछि त्यो जुन इलेक्ट्रोस्टैटिकको खटपटमा फोटोनले हिसाब मिलाइदिरहेछ हो। जस्तै मानौ मैले ड्याडीलाई पैसा चाहियो, ड्याडी अलिकति पैसा दिनुहोस् भने, ड्याडीलाई दिने मुडै रहेन रहेछ, बेसरी हप्काइदिनु भयो, त सालेलाई पैसा भनेर थर्काउनु भयो। मलाई पनि त रिस उठ्छ नि, होइन? एकचोटि पैसा मागेको नदिने भनेर गाली गर्ने,
बाउ छोराको झगडा परिरहेको थियो, त्यो कुरा चाहिँ मम्मीले सुन्नु भएको रहेछ। अनि मम्मीले मलाई खुसुक्क यता बोलाएर पैसा दिनुभयो भने त कुरो मिल्यो त। त बाउ र छोराको त्यो बिग्रिसकेको सम्बन्धलाई मम्मीले मेडिएट गरिदिनु भयो नि त पैसा दिएर। हो, मम्मी जस्तै फोटोनको काम हो इलेक्ट्रोस्ट्याटिक फोर्समा। यस्तै गरेर न्युक्लियर फोर्सको मेडिएटर ग्लुवन भयो, विक फोर्सको मेडिएटर भनेको हामीले के भन्यौँ, गज बोजोन भयो, एन्ड सो अन। अब एउटा कुरा सम्झौँ, यिनीहरूको स्पिन चाहिँ इन्टिजर स्पिन नोटिस भएको छ। इन्टिजर भनेको के हो, नम्बरहरू 1 2 4 1 2 3 4 टाइपको इन्टिजर स्पिन हो। स्पिन 1 हुन सक्छ, स्पिन 2 एन्ड सो अन। यति जान्यो भने हामीलाई मेडिएटरको पनि सबै कुरा चाहिँ कम्प्लिट हुन्छ। जस्ट मेडिएटर थाहा भयो, लेप्टोन थाहा भयो। यहाँ मेडिएटर नम्बर सम्बर केही पनि हुँदैन, थोरै छ, नामै याद भएर पनि हुन सक्छ। क्वेसन त अब यसरी पनि सोध्न सक्छ नि त, ग्लुवनको लेप्टोन नम्बर कति? अब ग्लुवन त लेप्टोन हुँदै होइन, होइन भने लेप्टोनको परिवारभन्दा बाहिरको छ भने यसको लागि लेप्टोन नम्बर के भयो, 0 भयो। त यसका चारैजनाको लेप्टोन नम्बर 0, इन्टिजर स्पिन भएको संसारका फोर्सहरूको एउटा मेडिएटरको नाम नै हाम्रो मेडिएटर फ्यामिलीमा पर्यो। अब यी चारवटा फोर्सहरूको स्ट्रेन्थ सायद मैले अस्ति पनि कुरा अलिअलि गरेँ पनि होला। के हुन्छ भन्दाखेरि जस्तै हाम्रो सबभन्दा स्ट्रङ फोर्स भनेको हाम्रो न्युक्लियर फोर्स हो, स्ट्रङ फोर्स। त्यस पछाडि सेकेन्ड स्ट्रङ भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स हो, एन्ड थर्ड वान इज विक फोर्स, एन्ड द विकेस्ट फोर्स इज द ग्राभिटेसनल फोर्स। कोही कोही त यहाँ झुकेर विक फोर्स इज द विकेस्ट भन्छ। इट इज नट द विकेस्ट। ग्राभिटेसनल फोर्स सबभन्दा लो स्ट्रेन्थको, थाहै पाउँदैनौँ नि ग्राभिटेसनल फोर्स। हामी एउटा ठुलो ढुङ्गाको छेउमा बस्यौँ भने त्यो ढुङ्गाले त हामीलाई तानिराखेको हुन्छ, तर त्यही टाँसिएर हिँड्नै नसक्ने त भएका छैनौँ त, होइन? ग्राभिटेसनल फोर्सको स्ट्रेन्थ एकदमै कम छ। एउटा डाटा पनि छ, यो हामी यसो सम्झौँ न त। न्युक्लियर फोर्स भनेको 10⁻² टाइम्स इलेक्ट्रोस्ट्याटिक फोर्स हुँदो रहेछ, अनि यो चाहिँ 10⁻13 टाइम्स विक फोर्स हुँदो रहेछ, र 10⁻38 टाइम्स ग्राभिटेसनल फोर्स हुँदो रहेछ। सो को कति पानीमा छ, को बढी स्ट्रङ छ भन्ने कुरा त यहीँबाट हामीले थाहा पाइहाल्यौँ है। ल, स्ट्रङ्गेस्ट फोर्स न्युक्लियर फोर्स, विकेस्ट फोर्स ग्राभिटेसनल फोर्स। इलेक्ट्रोस्ट्याटिक्स र ग्राभिटेसनलको बिचमा चाहिँ एउटा विक फोर्स भन्ने रहेछ। ल, यति कुरा जान्यो भने हाम्रो मेडिएटर फ्यामिलीको पनि हिसाब किताब पुरा भयो। अब हामी हेड्रोनको थोरै कुरा गरौँ। ओके, हेड्रोन मैले अघि कस्तो फ्यामिली भनेको थिएँ, सबभन्दा हेभी वाला हेड्रोन भनेको थिएँ। हेड्रोन भनेको हेभी पार्टिकलहरू यसमा छ। अब हामीले जानेको पार्टिकलहरूमा मात्रै फोकस हुने हो, नजानेको नसुनेको कति छ, कति छ एलिमेन्ट्री पार्टिकल, हामीलाई तिनीहरूको बारेमा केही मतलब छैन। हेड्रोन हेभी छ। अनि साइन्टिस्ट रिसर्चरहरूले के फिल गर्यो भन्दा नि, हेड्रोन हेभी छ भने कतै यो पनि अझै केही सानो सानो कुरा मिलेर बनेको त छैन। त्यो खोजी गर्ने क्रममा त हो रहेछ, पछि पत्ता लाग्यो कुनै कुरा यस्तो उचाल्दा हेभी छ, यसको पेटमा ढुङ्गै ढुङ्गा छ कि क्या हो भने जस्तो हेड्रोनहरू हेभी भयो। हेभी छ भने कतै केही चिज मिलेर बनेको त छैन भनेर खोजी गरेको त क्वार्क्सहरू मिलेर बनेको हुँदो रहेछ। क्वार्क भन्ने पार्टिकलहरू मिलेर बनेको हुँदो रहेछ। सो हेड्रोनलाई मैले यहाँ सर्टली भने मेड बाई क्वार्क्स भनेर, हामी क्वार्कको कुरा गर्छौँ एकैछिनमा। क्वार्क भनेको अझै इलिमेन्ट्री, अझै फन्डामेन्टल सानसानो पार्टिकलहरू हो। सबभन्दा पहिला त हामी हेड्रोनलाई क्लासिफाई गरौँ ल। हेड्रोनलाई क्लासिफाई गरिन्छ दुईवटा सेक्सनमा। एउटालाई भनिन्छ ब्यारियोन, अर्कोलाई भनिन्छ मेजोन। हेड्रोन ठुलो परिवार हो। अब हेड्रोन बाजेका दुई भाइ छोराहरू ब्यारोन र मेजोन भनेर सम्झौँ। अब ब्यारोन र मेजोन कसरी बनेको हुन्छ त भन्दा दुईटै हेड्रोनकै सन्तान हो, क्वार्क्सले मिलेर बनेको त छ नै। त्यसो भए ब्यारोन चाहिँ ट्रिपल क्वार्क मिलेर बनेको हुँदो रहेछ, र मेजोन चाहिँ क्वार्क र एन्टी क्वार्क मिलेर बनेको हुँदो रहेछ। भन्नाले हामी यसरी बुझौँ न, यो क्यूलाई हामी के भन्दैछौँ, क्वार्क भन्दैछौँ। क्यू भनेको क्वार्क हो,
व्हाट इज दिस एकैछिनमा कुरा गरौँला। क्यू बारलाई हामी के भन्छौँ एन्टी क्वार्क भन्छौँ। क्वार्कको एन्टी पार्टिकललाई के भन्ने त एन्टी क्वार्क भन्ने। सो तीनवटा क्वार्कै क्वार्क मिलेर बनेको ब्यारोन, क्वार्क र एन्टी क्वार्क मिलेर बनेको चाहिँ मेजोन। अब यो ब्यारोनलाई पनि फर्दर क्लासिफिकेसन गरिएको छ एज न्युक्लियन एन्ड हाइपरोन। हेरौँ है, यहाँनिर चिनेको कोही एउटा भेटे पनि अलिक सादर हुन्थ्यो। एउटा चाहिँ नि न्युक्लियन भनिन्छ, अर्को भनिन्छ हाइपेरोन भनेर। यस, न्युक्लियन भनेको त हामीलाई थाहा भयो नि, प्रोटोन र न्युट्रोन। लु मजा आयो, चिनेको एक थोक त एउटा त भेट्यो। ऊ विदेश घुम्दाखेरि एउटा नेपाली भेटा जस्तो क्या, ट्याक्कै ढाका टोपी लाएर घुम्दैछ भने त ओ कस्तो मजा आउँछ, आफ्नै दाजुभाइ नै भेटा जस्तो लाग्दैन। सिधै गएर दाईको घर कहाँ हो भनिहालिन्छ। हो त्यस्तै यो हेड्रोन फ्यामिलीमा तिरिमिरी भइरहेको थियौँ, धन्न प्रोटोन र न्युट्रोन फेला पर्यो एज न्युक्लियन। ल न्युक्लियन भयो। अब हाइपेरोन भित्र धेरै छ, तैपनि हामीले कमन एकदमै सुनेको हाइपेरोनहरूको केही जेनरल एक्जाम्पलहरू मात्रै सम्झौँ अहिले। ल हाइपेरोनहरूमा जस्तै ल्याम्डा हाइपेरोन भन्ने छ एउटा सिग्मा हाइपेरोन एटसेट्रा भनिराखौँ। धेरै हामीलाई आवश्यकै पर्दैन। ल्याम्डा सिग्मा यिनीहरू हुन् अलिक चल्तीका हाइपेरोनहरू भनेको। न्युक्लियन त कम्प्लिट भइहाल्यो, प्रोटोन र न्युट्रोन न्युक्लियन भयो। मेजोन भित्र हामीले पक्कै सुनेको छ नि, पाई मेजोन, के मेजोन एटसेट्रा, एकदम चर्चित मेजोन हुन्। पाई मेजोनको पनि तीनटा प्रकार पाइएको छ। एउटा पाई प्लस, त्यो भनेको पोजिटिभ भयो। अर्को पाई जिरो, न्युट्रल पनि हुँदो रहेछ र नेगेटिभ पनि हुँदो रहेछ। यही तरिकाले हाम्रो के मेजोन पनि हुने गर्छ है। ट्रिपल क्वार्कबाट ब्यारोन अनि मेजोन त क्वार्क र एन्टी क्वार्कबाट बन्यो भन्ने कुरा हामीलाई थाहा भयो। अब यस पछाडि थोरै कुरा गरौँ त। यो ब्यारोन भित्र पनि हाइपेरोनहरू टन्नै छ क्या। न्युक्लियन त प्रष्ट प्रोटोन र न्युट्रोन मात्रै हो, हाइपेरोन धेरै भएको हुनाले यो पनि ठुलो परिवार हो। अब यहाँ नम्बरिङ गर्नुपर्ने हुन्छ, त्यही भएर यो सबै ब्यारोनहरूलाई चिनाउनको लागि एउटा बारियोन नम्बर भन्ने डिजाइन गरिएको छ, अघिको लेप्टोन नम्बर जस्तै। यो चाहिँ स्टडी गर्न सजिलोका लागि। यो ब्यारोन नम्बर बी चाहिँ कस्तो हुन्छ त भन्दा बी बराबर 1 हुन्छ फर बारियोन्स। हेरौँ त, बारियोनको लागि 1 हुने भयो। यसको भ्याल्यु -1 हुन्छ फर एन्टी बारियोन्स, एन्टी बारियोनको लागि -1 हुन्छ। र ब्यारोन नम्बर 0 हुन्छ ब्यारोन बाहेक अरू हो भने। फर नन ब्यारोन भनौँ न, यो परिवार भन्दा बाहिरको जो छ नि, नन ब्यारोनको लागि चाहिँ 0 हुन्छ। अब त क्वेसन कति आयो आयो, व्हाट इज द ब्यारोन नम्बर अफ इलेक्ट्रोन भन्यो भने 0, किनभने इलेक्ट्रोन ब्यारोनमा पर्दैन। मेजोन पनि ब्यारोनमा पर्दैन। पाई मेजोनको ब्यारोन नम्बर भन्यो भने कति, 0। अब कुरो के रह्यो भने हामी प्रोटोन भन्छौँ, यसको एन्टी पार्टिकल छ जसलाई हामी एन्टी प्रोटोन भनिन्छ हो। अब एन्टी प्रोटोन छ भने त्यसको ब्यारोन नम्बर कति भयो, प्रोटोन त ब्यारोन भएकाले 1 भयो, एन्टी प्रोटोन भनेपछि -1 भयो। न्युट्रोनको ब्यारोन नम्बर 1 भयो, एन्टी न्युट्रोन भनेको भए ब्यारोन नम्बर चाहिँ -1 हुन्थ्यो। यसरी हामीले थाहा पाउनु पर्ने हुन्छ ब्यारोन नम्बर एसाइन छ ब्यारोन फ्यामिलीको लागि। एन्टी ब्यारोनलाई -1 र यो फ्यामिलीमा नपर्ने जति साराका सारा जो छन् सबै तिनीहरू के भयो त, नन ब्यारोन भयो। जस्तै हामीले प्रोटोनको लागि क्वार्क कम्बिनेसन भनेर युयुडी पढेको थियो नि, याद छ? क्वार्क क्वार्क क्वार्क, यी तीनवटा क्वार्क सिस्टमबाट ब्यारोन बन्छ, प्रोटोन बन्छ। न्युट्रोनको लागि हामीले युडिडी भन्ने पढेको थियो, यी तीनवटा क्वार्क मिलेर त न्युट्रोन बन्दो रहेछ होइन त। यसरी हामीले सम्झिनु पर्यो, क्वार्कहरू तीनटा मिलेर बन्यो त्यो ब्यारोन भयो, क्वार्क र एन्टी क्वार्क मिलेर बन्यो भनेपछि त्यो चाहिँ मेजोन भयो। अब कुरो रह्यो क्वार्कहरू कति हुन्छ, के हो, एटलिस्ट क्वार्कको नाम चाहिँ आज हामी फ्यामिलियर हौँ। अनि भोलि मैले गरेको कलेक्सन स्लाइडबाट पनि हेरौँला, अझै कम्फर्टेबल हुन्छ त्यो है त। ल मैले यति कुरालाई क्लियरै गरिदिएँ अहिले। ल
सिम्पल, केही छैन, क्लास डिभाइड गरियो, यहाँ भित्रका केही मेम्बरको नाम सम्झियो, ब्यारोनको ब्यारोन नम्बर हुँदो रहेछ, क्वार्कको क्यू भयो भने एन्टी क्वार्कको क्यू बार लेख्ने चलन छ। अब अलिकति त्यही क्वार्क्सहरुकै बारेमा थोरै कुरा गरौँ न त। क्वार्क्सहरु भनेको 6 वटा छ जम्मा। एउटा अप क्वार्क भन्ने हुन्छ, अनि अर्को अप पछाडी के त, डाउन क्वार्क, अर्को एउटा चार्म क्वार्क भन्छ, अप डाउन चार्म, त्यस पछाडी स्ट्रेन्ज हुन्छ, अनि अर्को एउटा टप क्वार्क भन्ने हुन्छ, अनि अर्को चाहिँ बटम क्वार्क भन्ने हुन्छ। यति 6 वटा हो हाम्रो क्वार्कहरु। अब यहाँ हेरौँ त, यो 6 वटा मध्ये अब यिनीहरुको चार्ज कति अनि ब्यारोन नम्बर कति यो जानौँ ल। सबसे पहिला नोटेसनमा हामी फेमिलियर भइहालौँ त। अप क्वार्कको नोटेसन सबैलाई थाहा छ, यु हुन्छ, डाउन क्वार्कको डी हुन्छ, चार्म क्वार्कको सी हुन्छ, स्ट्रेन्जको एस हुन्छ, टपको टी हुन्छ, बटमको बी हुन्छ। यति भयो। सुरुको दुईटालाई चाहिँ पहिला पत्ता लागेको भएर फर्स्ट जेनेरेसनको क्वार्क भन्छ। फर्स्ट जेनेरेसन क्वार्क भन्यो भने अप र डाउन भन्ने, यो सेकेन्ड जेनेरेसनको क्वार्क भन्छ, र लास्टको टप र बटम भनेको त्यसपछिको थर्ड जेनेरेसनको क्वार्क भनेर बुझिन्छ। ठीक छ। अब यो सबैको चार्ज कति हुन्छ र ब्यारोन नम्बर कति हुन्छ। क्वार्कको पनि ब्यारोन नम्बर हुँदो रहेछ क्या। किनभने क्वार्कहरु मिलेर त ब्यारोन बन्या हो। त्यसो भए ब्यारोन नम्बर हुन पर्छ, चार्ज पनि हुने रहेछ, र यिनीहरुको चार्ज कति कति हुन्छ। ठुलो क्यू लेखौँ ल, सानो क्यूले त हामी क्वार्क बुझिरहेका छौं, सो मैले ठुलो क्यू गरे यसको लागि चाहिँ। ओके, एकैछिन है त, यहाँ कलरले बिगार्यो क्या हो। ल चार्ज क्यू, ओके, ल चार्ज क्यू भयो। अब यसो विचार गरौँ त, हामीलाई के थाहा छ भने नि, एउटा ब्यारोन हुन्छ, तीनवटा क्वार्क मिलेर बनेको, अनि ब्यारोनको लागि चाहिँ ब्यारोन नम्बर 1 हुन्छ, हो नि है। सोचौं त, एउटा ब्यारोनको ब्यारोन नम्बर डिफाइन गरेको हो, अनि ब्यारोन चाहिँ तीनवटा क्वार्क मिलेर बनेको हुन्छ, त तीनवटाको मिल्दा 1 भएको त हो नि। तीनवटाको मिलेर 1 हो भने एउटाको मात्रै त 1/3 हुन पर्यो। एउटा क्वार्कको ब्यारोन नम्बर 1/3 हुनु पर्यो, अर्काको पनि 1/3, अर्काको पनि 1/3, अनि तीनटैको जोड्दाखेरि 3/3 भएर के भयो त 1 भयो। यसको मतलब के हो, ब्यारोन नम्बर चाहिँ 1 ब्यारोनको हो। ब्यारोन तीनवटा क्वार्कले मिलेर बनेको हुनाले हरेक क्वार्कहरुको ब्यारोन नम्बर टक्क 1/3 1/3 सकिहाल्यो। 6 वटा क्वेशन हाम्रो तयार। किनभने जसको पनि ब्यारोन नम्बर सोधिदिन सक्यो, होइन त। अब जस्तै यु लाई चाहिँ हामीले अप भन्यौं भने, अर्को जुन एन्टी अप हुन्छ नि, अपको पनि एन्टी पार्टिकल यु बार भन्ने हुन्छ, यसलाई हामी एन्टी अप भन्न पर्छ। त अपको लागि ब्यारोन नम्बर हामीले 1/3 भन्यौं भने एन्टी अपको लागि ब्यारोन नम्बर के हुनु पर्यो त, एन्टी पार्टिकल हो, अपोजिट हुनु पर्यो, त -1/3 हुन्छ। अब अपको जसरी हुन्छ डाउनको पनि त्यही, चार्मको पनि त्यही, अर्काको पनि त्यही। अब यसैमा हामी अलिकति कुरा थपौं चार्जको ल। अपको चार्ज पाइएको छ 2/3e, इलेक्ट्रोनिक चार्जको 2/3 पाइएको छ अपको लागि, प्लस 2/3e, साइन केही लेखिएन भनेपछि यो प्लसै बुझ्न पर्यो। अनि डाउनको लागि चाहिँ कति हुन्छ भन्दा -e/3 हुन्छ। यति दुईटाको सम्झिने, अरुको केही गर्न पर्दैन। अपको 2/3e, डाउनको -e/3। अब हेरौं त, अपको जसरी 2/3e र -e/3 हो नि, यही कुरा कपी गर्ने, चार्म र स्ट्रेन्जलाई पेस्ट गरिदिने। भन्नुको मतलब यसको पनि के हो भयो, चार्मको पनि 2/3e भयो, अनि स्ट्रेन्जको कति भयो -e/3 भयो।
त्यस्तै टपको भयो 2/3e, बटमको भयो -e/3। यति हो। ल ट्याक्क सिमिलर कुरा कपी पेस्ट हुँदो रहेछ। अप चाहिँ पोजिटिभ चार्ज हो भने डाउन चाहिँ के हो त नेगेटिभ चार्ज हो। यो कुरा हामीले थाहा पाउनु पर्यो। अनि अब त्यसो भए हाम्रो जुन प्रोटोनको र न्यूट्रनको क्वार्क कम्बिनेसन छ नि त्यो कुरा पनि फलो गरौँ। अनि अल्सो यो अपको चार्ज हामीले कति भन्यौं अरे अपको चार्जलाई मैले 2/3e माने भने एन्टी अपको चार्ज चाहिँ के हुनु पर्यो -2/3e हुनु पर्यो। एन्टी पार्टिकल हो भने जस्ट ब्यारोन नम्बर चेन्ज अनि चार्ज पनि चेन्ज। किनभने एन्टी को त चार्ज पनि माइनस हुनु अपोजिट हुनु पर्यो, ब्यारोन नम्बर पनि 1 भए -1 हुनु पर्यो। त्यसका लागि यी कम्पोनेन्टहरु पनि त अपोजिट वाला त हुनु पर्यो। ल यति कुरा हामीलाई थाहा भयो। अब यसपछि प्रोटोनको क्वार्क कम्बिनेसन यसो हेरौं त। ल प्रोटोनको क्वार्क कम्बिनेसन भनेको UUD भन्छौं हामी। यो यादै गर्नुपर्छ ल, किनभने अरु क्वार्कहरु त 6 वटा छ भने त कम्बिनेसन त जे पाए त्यही बन्छ नि। तर which combination gives us proton भन्ने कुरा चाहिँ सम्झिने नै हो यो UUD। अब यो प्रोटोन नै हो त भन्ने कुरा हामी यसो प्र्याक्टिस गरौँ न त। चार्ज +e आउनु पर्यो अनि ब्यारोन नम्बर 1 आयो भने त्यो प्रोटोन भनेर हामी कन्भिन्स हुने हो। अब चार्जको कुरा गर्ने हो भने अपको चार्ज कति छ रे? अपको चार्ज 2/3e, यो पनि अप हो 2/3e अनि डाउन हो भने त -e/3 भयो। त जोड्दा कति भयो 4e/3 - e गर्यो भने 3e/3 गर्दा +e आयो चार्ज। अनि ब्यारोन नम्बर चाहिँ कति त? एउटाको ब्यारोन नम्बर त 1/3 हो, हामीसँग 3 वटा छ। टक्क जोड्दाखेरि ब्यारोन नम्बर भयो कति 1। ब्यारोन नम्बर 1 भन्नाले यो ब्यारोन हो हैन? ब्यारोन भित्र न्यूक्लियन पर्छ, न्यूक्लियस भनेको प्रोटोन पनि हो। त्यसैले ब्यारोन नम्बर 1 र पोजिटिभ चार्ज भएको हुनाले यो प्रोटोनको क्वार्क कम्बिनेसन हामी भन्न पायौं UUD। त्यस्तै गरेर एन्टी प्रोटोनको हामीलाई भन्यो भने एन्टी प्रोटोनको क्वार्क कम्बिनेसन भन्यो भने प्रोटोनको ट्याक्ट्र्याक्कै उल्टो बार गर्दिने त हो नि, U बार U बार D बार गर्ने हो। र यसको चार्जको कुरा गर्नु पर्यो भने -e आउनु पर्यो र एन्टी प्रोटोन हो भने ब्यारोन नम्बर कति आउनु पर्यो त -1 आउनु पर्यो। किनभने प्रत्येक ब्यारोनको -1/3 रह्यो यिनीहरुको लागि। त्यसो भए त हामी यो भन्न सकियो हैन? एकैछिन ल RxDB उडेको रहेछ। यो बेला बेला ब्यान्डविड्थ लो हुँदा स्पेस कम भएर हो कि डिभाइस आफै लिभ हुँदै आउँदै गर्दो रहेछ। ल ठिकै छ, अहिले छौं हामी। अब त्यस्तै गरेर न्यूट्रनको पनि हामीले जान्नै पर्ने हुन्छ है। यो चाहिँ अब सोध्न सक्छ हामीलाई। प्रोटोनको थाहा भइहाल्यो। अब न्यूट्रनको पनि हामीले कुरा गर्न पर्यो भने म यतापटिको यो खाली ठाउँलाई सदुपयोग गरे ल। न्यूट्रनको क्वार्क कम्बिनेसन मैले अघि भनिहाले एकपटक। के हुँदो रहेछ त? न्यूट्रन एन्टी भएपछि अपोजिट हुन्छ नि। न्यूट्रनको क्वार्क कम्बिनेसन UDD भयो। यो न्यूट्रन हो भने यसले के दिनु पर्यो त भन्दा चार्ज 0 दिनु पर्यो अनि ब्यारोन नम्बर चाहिँ 1 दिनु पर्यो। दिन्छ त? न्यूट्रन त चार्ज 0 हो। ट्राई गरौँ त। अप भनेको 2/3e अनि डाउन भनेको -e/3 UD अनि फेरि पनि डाउन भएको हुनाले -e/3। अब 2e मा -e गर्दाखेरि 0 गर्दा चार्ज 0 भइहाल्यो। ब्यारोन नम्बर त सबैको 1/3 भएको हुनाले 3 वटा 1/3 जोड्ने त हो। ब्यारोन नम्बर त छर्लङ्गै देखिरहेछ 1 नै भनेर। चार्ज नभएको ब्यारोन भनेको न्यूट्रन हो हाम्रो सिलेबसमा हामीले सिकेको पार्टिकलमा है। ल यसो भन्न पाइयो। त्यसो भए अब हामीले जस्ट एन्टी न्यूट्रन गर्न पर्यो भने चाहिँ के हुने रहेछ त? जस्ट बार लगाउनु पर्यो यसैमा रेस्पेक्टिभ पोइन्टमा। ल एन्टी न्यूट्रनको ट्राई गरौँ त। ओके म अलि यहाँ तलपट्टि लेखिने ल। एन्टी न्यूट्रन हो भनेदेखि त्यही न्यूट्रनकोमै बार लगाउने त हो नि, U बार D बार D बार। ल
यति कुरा भयो। अब कसैले हामीलाई नि एउटा सानो खालको इन्फर्मेसन दियो, 1 मिनेट एक्स्ट्रा ल, म यसैमा यसलाई क्लियर गरेर बताउन खोजेको एउटा सानो पोइन्ट। प्रोटोन र एन्टिप्रोटोन, न्युट्रोन र एन्टी न्युट्रोनको चाहिँ क्वार्क कम्बिनेसन यादै गर्ने, अरूको आवश्यक छैन अहिले। पछि समय बच्यो के पढौँ भयो भने यसो बुक हेरेर अरूको पनि याद गरे हुन्छ, तर यादै गर्ने हो है यो चाहिँ। ल अब एउटा अर्को सानो खालको कुरा चाहिँ, जस्तै काहीँनिर टी सी बार भन्ने एउटा क्वार्क कम्बिनेसन भेट्यो भने व्हाट इज दिस भन्ने क्वेसन आयो। व्हाट इज दिस भन्दाखेरि यो टप क्वार्क हो, यो चाहिँ चामको बार भनेपछि एन्टी चाम हो, यो चाहिँ क्वार्क हो भने अर्को चाहिँ के हो त, एन्टी क्वार्क हो। क्वार्क र एन्टी क्वार्क भएको हुनाले यो चाहिँ मेजोन हो है भन्नेसम्म हामी भयौँ। दिस इज मेजोन हो। अब कुनै ठाउँमा युटिसी भन्ने लेख्यो, अप टप चाम भन्ने, यो युटिसी भन्ने क्वार्क कम्बिनेसनबाट यो क्वार्क हो, अर्को पनि क्वार्क, अर्को पनि क्वार्क, ट्रिपल क्वार्क भएको हुनाले नो डाउट यो ब्यारोन हो हामी भन्न सक्छौँ, यति कुरा। अनि अब नाम के हो भनेर ठोकुवा हामी गर्न सक्दैनौँ, मात्र कति भन्न सक्छौँ भने यो चार्ज हो कि अनचार्ज ब्यारोन हो भन्न सक्छौँ। जस्तै चार्जको ट्राई गर्नु पर्यो भने अपको चार्ज हामीले कति लेखेको अघि, 2/3 लेखेको, अनि टपको पनि कति भयो, 2/3 नै भयो। अनि चामको लागि हामीले के लेखेको छौँ त, चामको लागि पनि 2/3 नै लेखेको छौँ। भनेपछि 2, 4, 6 लाई 3 ले डिभाइड गर्यो भने चार्ज 2e भएको इफ एक्जिस्ट, मैले त र्यान्डम लेख्दै हो नि त यो हैन। सो युटिसी भनेको चार्ज प्लस 2e, प्रोटोनको डबल चार्ज भएको ब्यारोन हो यो भन्नेसम्म मात्रै जान्दछौँ, अरू हामीलाई आउँदैन र आउनु पनि पर्दैन। त्यस्तै गरेर यो टी बार भनेको चार्ज मेजोन हो कि अनचार्ज मेजोन होला त, टी बार हो भने टपको लागि कति हुन्छ चार्ज, टपको त 2/3e हुन्छ। अनि सी भनेको के हो त, चाम हो, चामको त हामीले 2/3 गरेका थियौँ, तर बार भनेको त एन्टी चाम भयो, सो 2/3e नै भयो। अब एउटा प्लस एउटा माइनस भएपछि 0 भयो। द्याट इज व्हाट इज टी बार भन्यो भने हामीले जानेको के हो भन्दा इट इज चार्जलेस मेजोन भन्नु पर्यो, इट इज चार्जलेस मेजोन। अघि मैले भनेको थिएँ नि पाई प्लस पाई माइनस पाई 0 भनेर, त्यही भएर पोजिटिभ चार्जवाला मेजोन पनि हुन्छ, नेगेटिभ चार्जवाला मेजोन पनि हुन्छ है। सो यसो आवश्यक पर्छ कि कहिलेकाहीँ भनेर हो यो नोट गरिदिए हुन्छ ल। यु डी बारले चाहिँ पाई प्लस दिन्छ, त्यस्तै गरेर यु बार डी गर्यो भने पाई माइनस आउन पर्यो, ठिक्क यसैको उल्टो छ। अनि यु बार गर्यो भने चाहिँ पाई 0 वाला आउन पर्यो। यो पाई मेजोनको पनि क्वार्क कम्बिनेसन चाहिँ राखिदिएँ, योभन्दा अरू क्वार्क कम्बिनेसन हामीले जान्नु पर्दैन। अनि पार्टिकल फिजिक्सको रियाक्सनको कुरा चाहिँ हामी भोलि अलिकति काम बच्यो अघिको डिस्टर्बेन्सले गर्दा। जस्तै यो यु डी बारले चाहिँ पाई प्लसै दिन्छ भन्ने ग्यारेन्टी के त, यु डी बारले पाई प्लसै दिन्छ कि दिँदैन भन्ने कुरा हामीले यहाँबाट चार्ज क्याल्कुलेट गर्ने, चार्ज चाहिँ प्लस ई आउँछ क्या यसको, अनि चार्ज पोजिटिभ आएको हुनाले प्लस भनेको, नेगेटिभ आयो भने यहाँ माइनस हुन्छ। यु को चार्ज जे हो यु बारको ठ्याक्कै अपोजिट हो, अनि जोड्दा त 0 हुन्छ, त्यही भएर यसले पाई 0 दियो। सो कुन कम्बिनेसनले कुन पार्टिकल दिन्छ भन्ने कुरा अहिले हाम्रो लेभलमा थाहा हुन्न। सो यिनै चलेका फेमस पार्टिकलहरूको याद गर्नु बाहेक अरूको विकल्प छैन। पार्टिकल फिजिक्सको अब सिलेबसै त्यस्तै छ, हाम्रो गर्नु के त होइन। सो पार्टिकल रियाक्सनहरू कुन भ्यालिड हुन्छ कुन हुँदैन भन्ने कुरा म भोलि सिकाउँछु। अहिलेलाई चाहिँ यति नै गरौँ न त ल। ल आजलाई यति मात्रै गरौँ। गड पार्टिकल भन्ने चाहिँ कुन हो भन्छ, त्यो बोजोन भित्रकै एउटा चिज हो, त्यहाँसम्म हामी नगए हुन्छ। हिग्स बोजोन भन्छ नि भन्दा त होइन, त्यसैले त्यो बोजोनकै परिवार हो भनेर बुझौँ न, बोजोन भनेको हाम्रो सेकेन्ड फ्यामिलीकै हो भनेर बुझौँ, भइहाल्यो। यति जाने भने पुगिहाल्यो। के मेजनको हामीले यस्तै गरेर बुक खोजेर याद गरे हुन्छ, तर यति भित्रसम्म पनि पुग्न पर्दैन क्या। पार्टिकल फिजिक्स भनेको सर्फेसको क्वेसन आउने हो। हेरौँ त पास्ट क्वेसन अघि सल्भ भइसक्यो। ल
हाइपरियनको फर्दर क्लासिफिकेसन छैन त एक्जाम्पलहरू हेरे हुन्छ हामीले, त्यहाँभन्दा उता जानु पर्दैन। चाहिने जति मैले दिएँ। अब पार्टिकल फिजिक्सको रियाक्सनहरू कस्तो भ्यालिड कस्तो इनभ्यालिड भोलि सिकेर सेमिकन्डक्टर सुरु गरौँ ल आजलाई यति गरौँ। न्युट्रनको युडिडी हुन्छ, कसले न्युट्रनको लेखिदिनु भनेको छ, युडिडी हुन्छ। ल आजलाई यति नै है भाइ भाइ, टाइम भइसक्यो। ओके ल त भाइ बुझ्यो होला पक्कै पनि। ल ल बुकमा त छैन भन्छ, +2 मा थियो कि थिएन, छ भने भयो बस।